सबैलाई नमस्कार, म प्रदीप खतिवडा, आराम र आरामताको कामना गर्दछु। हामीले बडा दशैंको समयमा एउटा भिडियो बनाउने र त्यसको नोट पनि फेसबुकको माध्यमबाट पब्लिश गर्ने जुन प्रतिबद्धता जनाएका थियौँ, त्यसैको निरन्तरता स्वरूप आज पनि मैले नेपाल राष्ट्र ब्याङ्कको सायद द्वितीयको ब्याङ्किङ टपिकको चार नम्बरमा जुन ब्याङ्किङ सेवा छ त्यसको कर्जा सेवाको टपिक लिएर उपस्थित भएको छु। हामीले हिजो तरल डिपोजिट सर्भिसको कुरा गरेका थियौँ, आज कर्जा सेवाको कुरा गर्छौँ। कर्जा सेवा भन्ने बित्तिकै ब्याङ्कको परम्परागत ब्याङ्किङ सेवा अन्तर्गत पर्छ। डिपोजिट र लेन्डिङ यिनीहरू एकै सिक्काका दुईवटा पाटो हुन् पनि भन्न सक्छौँ हामी। डिपोजिट आयो, कर्जा प्रवाह भएन, ब्याङ्कमा तरलता थुप्रिन्छ। जस्तो अहिले 6 खर्बभन्दा बढी तरलता ब्याङ्कले कर्जा प्रवाह गर्नलाई बसेर राखेर बसेको छ ब्याङ्किङ च्यानलमा। अहिले 1 रुपियाँ पनि डिपोजिट आएन भने कम्पनी कम्तीमा 7 महिना ब्याज नबढ्ने गरी कर्जा प्रवाह गर्न सकिन्छ भनेर हिजो मात्रै पनि ब्याङ्कर्स एसोसिएसनको प्रेसिडेन्टले भन्नुभएको थियो। भनेपछि कर्जा सेवा ब्याङ्कमा किन इम्पोर्टेन्ट छ भने, ब्याङ्कले डिपोजिटबाट पैसा ल्याएकोलाई प्रफिटेबल सेक्टरमा अथवा त्यहाँबाट इन्ट्रेस्ट आर्जन गर्नका लागि विभिन्न क्षेत्रमा कर्जा प्रवाह गर्छ। त्यसो भए कर्जा प्रवाह के हो त? ब्याङ्क तथा वित्तीय संस्थाले अर्थतन्त्रको आवश्यक क्षेत्रमा वा त्यसको अन्तर भएको क्षेत्रमा डेफिसिट सेक्टरमा कोषको प्रवाह, लगानी योग्य कोषको प्रवाह गर्ने गतिविधिलाई कर्जा प्रवाह भनिन्छ, कर्जा सेवा भनिन्छ। यस्तो कर्जा सेवा व्यक्ति, व्यवसाय, सङ्गठन वा सरकारलाई पनि हुनसक्छ। कर्जा सेवाले लगानीकर्तालाई अथवा ऋणकर्तालाई भनौँ एउटा कोष प्राप्ति गर्न सहयोग गर्छ। त्यो कोषलाई अरू विभिन्न प्रयोजनमा बिजनेस एक्सपान्सनका लागि प्रयोग गरिन्छ। यसलाई क्रेडिट एक्सपान्सन वा क्रेडिट क्रिएसनको काम पनि भनिन्छ। उदाहरणका लागि कुनै निक्षेपकर्ताले 1000 रुपिज ब्याङ्कमा ल्यायो, त्यो 1000मा 90% ब्याङ्कले लेन्डिङ गर्न पाउँछ, 900 रुपियाँ लेन्डिङ गर्यो, त्यो 900 रुपियाँ फेरि विभिन्न माध्यमबाट ब्याङ्किङ च्यानलमा आउँछ, त्यसबाट फेरि 10% राखेर 90% फाइनेन्सिङ गर्न सक्छ, 810 रुपियाँ फाइनेन्सिङ गर्यो। यसरी 1000 रुपियाँ दर्जनौचोटि ब्याङ्कले निक्षेप र कर्जाको रूपमा प्रयोग गर्न सक्छ। यस्तो खालको कामलाई हामी क्रेडिट क्रिएसनको फङ्सन भन्छौँ। अब ब्याङ्कले कस्ता कस्ता खालका कर्जाहरू प्रवाह गर्छ त? एउटा टर्म लोन त प्रवाह गर्छ, टर्म लोन आवधिक कर्जा भनौँ। आवधिक कर्जामा व्यक्ति, व्यवसाय वा संस्थालाई यस्तो आवधिक कर्जाहरू प्रदान गरिन्छ। यसमा चाहिँ स्पेसिफिक पर्पजका लागि, जस्तो कि केही सम्पत्तिहरू खरिद गर्नका लागि वा बिजनेसलाई एक्सपान्सन गर्नका लागि वा केही मेसिनरी औजारहरू किन्नका लागि फिक्स्ड एमाउन्ट र फिक्स्ड टर्मका लागि यस्तो खालको कर्जा प्रवाह गरिन्छ। यसको विशेषताको कुरा गर्दाखेरि अर्को चाहिँ इन्ट्रेस्ट रेट पनि फिक्स्ड हुन्छ या फ्लोटिङ हुन्छ। जस्तो अहिले ब्याङ्कहरूले गाडी कर्जामा यति वर्षमा हामी फिक्स्ड इन्ट्रेस्ट रेट राख्छौँ भनिरहेछन् नि, हो त्यस्तै फिक्स्ड इन्ट्रेस्ट रेट हुन्छ या फ्लोटिङ इन्ट्रेस्ट रेट घटबड हुनसक्छ। अर्को चाहिँ यसले कोलाट्रलले सेक्योर्ड गर्छ यस्तो टर्म लोनहरूलाई। कोलाट्रलले सेक्योर्ड गर्ने भनेपछि केही जस्तो गाडी किन कुनै टर्म लोन बिजनेस एक्सपान्सनका लागि लोन लिँदैछ, तर यो बिजनेस एक्सपान्सनका लागि लिएको लोनमा चाहिँ घर जग्गा राख्नुपर्ने हुनसक्छ। अर्को वर्किङ क्यापिटल लोन भन्छ, कार्यशील पुँजी भन्छ। कार्यशील पुँजी चाहिँ प्राय बिजनेस र एन्टरप्राइजहरूलाई, व्यवसाय वा विभिन्न संस्थाहरूलाई यस्तोको लोन प्रदान गरिन्छ। यस्तो लोन अल्पकालीन डे टु डे अपरेसनल एक्सपेन्सेसहरू धान्नका लागि यो कर्जाहरू प्रदान गरिन्छ। जस्तो कि तलब दिनु पऱ्यो वा निक्षेप जम्मा गर्नु पऱ्यो वा अकाउन्ट पेबलहरू छ भने त्यस्तोमा यो वर्किङ क्यापिटलहरू प्रयोग गरिन्छ। यो रिभल्भिङ प्रकृतिको क्रेडिट फेसिलिटी हो, यसमा पैसा ब्याज पैसा तिर्दै गएपछि फेरि पैसा चलाउन पाइन्छ, लाइक क्रेडिट कार्ड भनौँ। अनि यसलाई चाहिँ सेक्योर्ड र अनसेक्योर्ड दुइटै हुनसक्छ। यो कुनै कोलाट्रलले सेक्योर्ड गरेको छ भने सेक्योर्ड भयो, कुनै कोलाट्रल बिना नै सेक्योर्ड छ अथवा यसमा कुनै सेक्योर्ड गरिएको छैन, कोलाट्रल राखेको छैन भने अनसेक्योर्ड भयो। अनि अर्को चाहिँ ओभरड्राफ्ट फेसिलिटी भन्छ। ओभरड्राफ्ट फेसिलिटी पनि व्यवसाय वा बिजनेस वा विभिन्न प्रोफेसनलाई दिइन्छ। जस्तो क्रेडिट कार्ड फेसिलिटी पनि अ टाइप अफ ओभरड्राफ्ट फेसिलिटी भयो। यसमा चाहिँ करेन्ट एकाउन्टमा क्रेडिट कार्ड अट्याच भएको हुनसक्छ। इन्ट्रेस्ट रेट चाहिँ जति एमाउन्ट युज भएको, जस्तो मैले 10 लाखको 1 लाखको क्रेडिट कार्डको लिमिट दिएँ, तर त्यसमा 90,000 युज गरेँ भने 90,000 मात्रै ब्याज तिर्नु पऱ्यो। अर्को यो सर्ट टर्म क्यास म्यानेजमेन्टका लागि प्रयोग गरिन्छ। जस्तो दसैँमा अहिले तपाईँहरूको एक्सपेन्सेस बढेर गयो, क्रेडिट कार्ड हुन्थ्यो भने क्रेडिट कार्डबाट एक्सपेन्सेस गर्न सकिन्थ्यो। क्रेडिट कार्ड मात्रै चाहिँ यो ओभरड्राफ्टको फेसिलिटी होइन, ओभरड्राफ्ट ओडी फेसिलिटी भनेको क्रेडिट कार्ड एउटा मैले भिन्दै डिल गर्छु क्रेडिट कार्डलाई। ओडी फेसिलिटी भनेको चाहिँ 10 लाख 15 लाख 20 लाख जस्तो इन्डिभिजुअल 50 लाखसम्म ओडी फेसिलिटी लिन पाउँछ। अर्को क्रेडिट कार्डको फेसिलिटी छ, क्रेडिट कार्ड भनेको चाहिँ बिजनेस र इन्डिभिजुअलका लागि दिने कार्ड फेसिलिटी भयो। यसमा चाहिँ रिभल्भिङ नेचरको,
कार्डबाट पेमेन्ट गर्न सकिन्छ र त्यो पेमेन्टलाई रिइम्बर्स्ड गर्नुपर्छ। यो एउटा भयो। अर्को चाहिँ होम लोन या हाउसिङ लोनको पनि क्रेडिट फेसिलिटी प्रदान गर्छ। इन्डिभिजुअललाई घर किन्न वा घर बनाउनका लागि यो लोन दिन्छ। यसमा चाहिँ घर कन्स्ट्रक्सनका लागि वा रेनोभेटिङका लागि यो प्रयोजनले लोन दिइन्छ। यसमा लङ टर्म हुन्छ रिपेमेन्ट सेड्युल, किस्ताबन्दी इएमआईमा हुन्छ। अनि अर्को चाहिँ यसमा त्यही जुन घरमा जुन जग्गामा घर बनाइँदैछ त्यहीले मोर्टगेज दिन सक्छ। अर्को भेहिकल लोन, अटो लोन। अटो लोनमा त्यही अब कार, मोटरसाइकल वा कमर्सियल भेहिकलहरू किन्नका लागि यो लोन दिन्छ। यसलाई भेहिकलले नै सेक्योर्ड गर्छ। यसमा एडिसनल कोलाट्रल नचाहिन सक्छ। फिक्स्ड वा फ्लोटिङ हुन्छ, मैले अघि भनिहालेँ, अहिले ब्याङ्कले फिक्स्ड तिराछन्, फ्लोटिङ पनि हुनसक्छ। विभिन्न माइक्रो फाइनेन्स लोन, सूक्ष्म कर्जाहरू। माइक्रो फाइनेन्स लोनमा स्मल लोन, सानो सानो लोन हो, लिमिटेड फर्मल ब्याङ्किङमा एक्सेस राख्नका लागि, जस्तो कि पशुपालन, बाख्रा पालन, 5 लाख, 2 लाख, 50 हजारका यस्ता लोनहरूलाई चाहिँ हामी माइक्रो फाइनेन्स लोनहरूमा राख्न सक्छौँ। यसमा कोलाट्रल नदिक न बिना कोलाट्रल वा समूहमा यो कर्जाहरू प्रवाह हुनसक्छ। अर्को पर्सनल लोन छ। पर्सनल एक्सपेन्सेस, एजुकेसन, मेडिकल एक्सपेन्सेसहरूका लागि यो लोन उपयुक्त छ। यो सेक्योर्ड लोन हो, यसमा विभिन्न मोर्गेजहरू राख्नुपर्छ। एग्रिकल्चरल लोन, जस्तो कि कृषि कर्जा भनौँ, फार्मर र एग्रो बिजनेसकर्ताहरूलाई, एग्रो व्यवसाय गर्ने, कृषि व्यवसाय गर्नेहरूलाई यो कर्जा उपयुक्त हुन्छ। जस्तो यसमा एग्रिकल्चर पर्पजका लागि, जस्तो बिउ बिजन खरिदका लागि, मल खाद खरिदका लागि वा मेसिनरी खरिदका लागि यो कर्जाहरू दिन्छ। सहुलियत दरमा कर्जा हुन्छ यो, ब्याङ्कलाई राष्ट्र ब्याङ्कको निर्देशन बमोजिम सहुलियत दरमा कृषि कर्जा दिनुपर्छ। यसमा कृषिको सिजन अनुसार रिपेमेन्ट सेड्युल हुन्छ। जस्तो धान धान रोप्ने बेलामा यो कर्जा दिएको छ भने धान काट्ने बेलामा यो कर्जा बाट रिटर्न ब्याङ्कलाई पैसा तिर्नुपर्ने हुनसक्छ। अर्को एसएमएस कर्जा भन्छ। एसएमएस कर्जा चाहिँ स्मल एन्ड मिडियम इन्टरप्राइजहरूको लागि, साना व्यवसाय, लघु घरेलु व्यवसायलाई बढावा दिनका लागि यो कर्जा दिइन्छ। यसको टार्गेट ग्रुप भनेको स्मल मिडियम साइज इन्टरप्राइजहरू हुन्। यो पनि साना व्यवसायका लागि ब्याङ्कले, प्राय कमर्सियल ब्याङ्कले लेन्डिङ गर्दैन, अरू ब्याङ्कले लेन्डिङ गर्छन्। अनि यसमा जस्तो त्यसमा एक्सपान्ड गर्न, व्यवसाय एक्सपान्ड गर्न वा इक्विपमेन्टहरू अपग्रेड गर्न यो कर्जा दिन्छ। यो पनि सेक्योर्ड अनसेक्योर्ड दुइटै हुनसक्छ। सर्ट टर्म र मिडियम टर्म रिपेमेन्ट सेड्युल हुनसक्छ। अर्को एजुकेसनल लोन, शिक्षा कर्जा। शिक्षा प्राप्तिका लागि विश्वविद्यालयलाई सिधै डाइरेक्ट पेमेन्ट गरिन्छ र यो सेक्योर्ड र अनसेक्योर्ड दुइटै हुनसक्छ। यसरी हामीले ब्याङ्कले कर्जा के कस्ता कर्जाहरू प्रदान गर्छन् भनौँ नि, यसरी तपाईँले कर्जाको प्रकारलाई संक्षेपमा चर्चा गर्न सक्नुहुन्छ। अब कर्जामा ब्याजदर किन अन्तर हुन्छ भन्ने क्वेसन पनि आउन सक्छ यहाँबाट। कर्जामा ब्याजदर अन्तर हुने कारण चाहिँ के हो भने, एउटा त ब्याङ्कको पोलिसी भनौँ, अर्को चाहिँ यो एकाउन्टको प्रकार, अर्को सेक्योर्ड र अनसेक्योर्ड, सुरक्षित कर्जा हो कि असुरक्षित कर्जा हो त्यसले, अनि अवधिको कारणले कति वर्षका लागि कर्जा प्रवाह गरिँदैछ, लङ टर्म हो भने या सर्ट टर्म हो भने त्यही अनुसारले। अनि अर्को चाहिँ कस्टमरको रिस्की कस्तो छ, कस्तो कस्टमरको 5C एनालिसिसबाट के देखिन्छ, अनि ब्याङ्कको बार्गेनिङ, जस्तो कन्ज्युमरले कस्टमरले बार्गेनिङ पनि गरिरहेको हुन्छ, 80% इन्ट्रेस्ट घटाइदियो भनेर। अनि अर्को ब्याङ्क, राष्ट्र ब्याङ्कको पोलिसी भनौँ, जस्तो कृषि कर्जामा सहुलियत दरको कर्जा दिनुपर्छ, यो खालको विभिन्न फ्याक्टर्सहरूले गर्दा कर्जाको इन्ट्रेस्ट रेट कम हुन्छ। अब अहिले कर्जा त अहिले वर्तमान अवस्थाकै छ त, ब्याङ्क तथा वित्तीय संस्थाको भन्दा कर्जाको इन्क्रिज रेट बढ्दै गएको छ, तर पनि अझै 6 खर्बभन्दा बढी तरलता ब्याङ्किङ च्यानलमा छ, त्यसलाई कर्जा प्रवाह गर्नुपर्नेछ अहिलेको अवस्था। त्यसका लागि के गर्नु पर्यो भन्दा, ब्याजदर घटाउने र कर्जाका विभिन्न स्किमहरू लिएर आउने, अनि कन्ज्युमरलाई एउटा फिक्स्ड इन्ट्रेस्ट रेट दियो भने पनि त्यसले कन्ज्युमरलाई एट्र्याक्ट गर्न सक्छ। यसरी तपाईँ ब्याङ्कले चाहिँ कर्जा प्रवाह गर्न सक्छ। यसका लागि अहिले सही डिरेक्सनमा ब्याङ्क गइरहेको छ, यही डिरेक्सनलाई कन्टिन्यू गर्यो भने 6-7 महिना, 6 महिनाभित्रमा ब्याङ्कको कर्जाको बढ्ने दर बढेर जान्छ। ब्याङ्कको कर्जा बढ्यो भने अर्थतन्त्रमा एउटा पोजिटिभ भाइब्रेसन आउँछ, निजी क्षेत्र प्रवर्धन हुन्छ, निजी क्षेत्रले ब्याङ्कबाट लाभ लिन थाल्छ, जसले गर्दा इकोनोमीको ग्रोथ र इकोनोमीको डेभलपमेन्टमा पोजिटिभ इम्प्याक्ट पार्छ। हस् त, आजलाई यो कर्जा सेवाको टपिकलाई यही अन्त्य गर्छु। यसको नोट मेरो फेसबुक पेज र मा हेर्न सक्नुहुन्छ। फेसबुक पेजलाई सेयर गरिदिनु होला, तर डाउनलोड गरेर, कन्टेन्टलाई डाउनलोड गरेर चाहिँ आफ्नो पेजबाट नराखिदिनु होला। कम्तीमा क्रिएटरको क्रिएसनलाई पनि एउटा रेस्पेक्ट गर्नु होला। हस् त, यो भेटघाट यहीँ अन्त्य गर्छु। यहाँहरूको विजया दशमी निरन्तर चलिरहेछ, यसलाई म फेरि पनि निरन्तरताको शुभकामना व्यक्त गर्छु। यहाँहरूको परीक्षाको तयारी निरन्तर जाओस्। हस् त, धन्यवाद। ह्याभ अ नाइस टाइम। थ्याङ्क यू।